सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्गहरूलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। दर्शकवृन्द, करिब 5 वर्ष अघिको कुरा हो। दूध उत्पादक किसानले व्यावसायिक रूपमा भन्दा पनि आत्मनिर्भर हुने उद्देश्यले दूध उत्पादन गर्दै आएका थिए। मुलुक कृषि प्रधान भए पनि यहाँका पशुपालक कृषकले कहिल्यै मनज्ञ आम्दानी गर्न भने सकेका थिएनन्। उत्पादित दूध पनि थोरै बिक्री गर्थे भने धेरै घरमै उपभोग गर्ने गरेका थिए। तर अहिले त्यो अवस्था फेरिएको छ। दूधलाई विगतमा नेपाली समाजमा व्यापारका लागि योग्य मानिँदैनथ्यो, तर आजकल दूध बेचेर शहरी क्षेत्रबाट प्रतिदिन 350 लाख भन्दा बढी रकम ग्रामीण क्षेत्रमा दैनिक प्रवाह भइरहेको छ। प्रदेश सरकारले दुग्ध उत्पादक कृषकहरूका लागि 8 करोड लिटर दूधको 2 रुपैयाँका दरले अनुदान दिने गरी प्रक्रिया अगाडि बढाएको छ। गत आर्थिक वर्ष 2076-77 मा प्रदेश सरकारले प्रति लिटर 1 रुपैयाँका दरले अनुदान दिने गरेको थियो। प्रदेशले यो वर्ष 1 रुपैयाँ वृद्धि गरेर प्रति लिटर दूधमा 2 रुपैयाँ अनुदान दिने भएको छ। प्रदेश सरकारले बनाएको कार्यविधि पूरा गरेर आउने सहकारी संस्थाहरू मार्फत अनुदान वितरण सुरु गरिने लगायतका कार्यक्रम पनि सञ्चालन गर्दैछ। हेरौँ एक रिपोर्ट। करिब 5 वर्ष अघिको कुरा हो। दूध उत्पादक किसानले व्यावसायिक रूपमा भन्दा पनि आत्मनिर्भर हुने उद्देश्यले दूध उत्पादन गर्दै आएका थिए। मुलुक कृषि प्रधान भए पनि यहाँका पशुपालक किसानले कहिल्यै मनज्ञ आम्दानी गर्न सकेका थिएनन्। उत्पादित दूध पनि थोरै बिक्री गर्थे भने धेरै घरमै उपभोग गर्ने गरेका थिए। तर अहिले त्यो अवस्था फेरिएको छ। दूधलाई विगतमा नेपाली समाजमा व्यापारका लागि योग्य मानिँदैनथ्यो, तर आजकल दूध बेचेर शहरी क्षेत्रबाट प्रतिदिन 350 लाख भन्दा बढी रकम ग्रामीण क्षेत्रमा दैनिक प्रवाह भइरहेको छ। दूध मानव समाजका बालकदेखि वृद्धसम्म सबैका लागि अति आवश्यक उपभोग्य वस्तु बन्न गएको छ। हाल WHO को मापदण्ड अनुसार प्रति व्यक्ति 90 लिटर वार्षिक दूध आवश्यक पर्छ भनेर निर्देशित गरेको छ। तर नेपालमा हालसम्म प्रति व्यक्ति 64 लिटर उपभोग गरेको तथ्याङ्कमा देखिएको छ। हाल मुलुकमा दूधको माग धेरै बढेको छ, जसका कारण मानिसमा पशुपालनतर्फ आकर्षण पनि बढेको देखिन्छ। दूध उत्पादन पेसामा कृषकलाई आकर्षण गराउन सरकारले अनुदान लगायतका कार्यक्रम ल्यायो। सरकारले दूध उत्पादनको क्रममा किसानलाई दिँदै आएको अनुदानको ढाँचालाई परिष्कृत गर्दै हाल दूध उत्पादन गरेपछि अनुदान दिँदै आएको छ। सोही क्रममा बागमती प्रदेश सरकारले पनि दूध उत्पादक कृषकलाई उपहार स्वरूप दूध उत्पादनमा अनुदान दिँदै आएको छ। बागमती प्रदेश सरकारले दूध उत्पादनमा प्रोत्साहन दिने उद्देश्यले दुग्ध किसानलाई चालु आर्थिक वर्ष 2077-78 मा 16 करोड रुपैयाँ अनुदान दिँदैछ। नियमित रूपमा सहकारीलाई दूध बिक्री गरेको आधारमा प्रति लिटर 2 रुपैयाँका दरले अनुदान रकम वितरणको प्रक्रिया सुरु भएको छ। बागमती प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले अनुदानका लागि दुग्ध सहकारीहरूलाई प्रस्ताव आह्वान गरिसकेको छ। प्रदेशका 13 जिल्लामा रहेका दुग्ध सहकारी संस्थाहरूले भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र निर्देशनालयमा धमाधम प्रस्ताव पेश गरिसकेका छन्। प्रदेश सरकारले 8 करोड लिटर दूधको 2 रुपैयाँका दरले अनुदान दिने गरी प्रक्रिया अगाडि बढाएको हो। गत आर्थिक वर्ष 2076-77 मा
प्रदेश सरकारले प्रति लिटर 1 रुपैयाँका दरले अनुदान दिएको थियो। प्रदेशले यो वर्षदेखि 1 रुपैयाँ वृद्धि गरेर प्रति लिटर दुधमा 2 रुपैयाँ अनुदान दिने भएको छ। प्रदेश सरकारले बनाएको कार्यविधि पूरा गरेर आउने सहकारी संस्थाहरू मार्फत अनुदान वितरण सुरु गरिने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी अनुप अधिकारीले बताए। अनुदान प्राप्त गर्नका लागि किसानले सहकारी मार्फत नै दुध बेच्नुपर्ने अनिवार्य गरिएको छ। गत वर्ष दुध बिक्री गरेको आधारमा यो वर्ष किसानले अनुदान पाउनेछन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले बनाएको कार्यविधि अनुसार अनुदान पाउनको लागि दुग्ध सहकारीहरूलाई पनि मापदण्ड तोकिएको छ। सम्बन्धित दुग्ध सहकारी संस्थाले दैनिक कम्तीमा 300 लिटर दुध सङ्कलन गरेको हुनुपर्ने साथै वार्षिक कम्तीमा 200 लिटर दुधको कारोबार गरेको हुनुपर्नेछ। एउटै दुग्ध उत्पादक सहकारी संस्थालाई 3 वर्षसम्म मात्र अनुदान उपलब्ध गराइने पनि कार्यविधिमा उल्लेख छ। मन्त्रालयले दुधमा अनुदान वृद्धि गरे तापनि यो वर्ष पशुपक्षीका अन्य कार्यक्रमहरूमा भने कटौती गरेको छ। पशुपालनमा अनुदान दिने पुरानो ढाँचाले अपेक्षित उपलब्धि हासिल हुन नसकेपछि सरकारले दुध उत्पादन गरेपछि अनुदान दिने नीति ल्याएको हो। किसानले गाई भैँसी पालेर दुध उत्पादन गरेर ल्याएपछि उत्पादन गरेको लिटरको आधारमा अनुदान दिन लागि हो। पशुपालन अन्तर्गत उन्नत नस्ल सुधार, कृत्रिम गर्भाधान, घाँस, औषधि लगायतका अनुदान दिँदै आएकोमा उत्पादनपछि दुधमा अनुदान दिने नयाँ कार्यक्रम ल्याइएको हो। नमस्कार, म सङ्ग्राम पुडा सैनी हेनबायक भैरव डाँडामा बस्छु। मैले अहिले कृषिको काम गर्न थाले 1 वर्ष लगभग हुन थाल्यो। राम्रै पर्फर्मेन्स दिइरहेको छ। मलाई चाहिँ अब आम्दानीमा भन्नुपर्दा राम्रै छ अहिलेसम्म। लगभग महिनाको मैले 4-5 वटा भैँसी लगभग पाल्दाखेरि 70 लगभग भेट्न खोज्छ। लगभग खर्च भन्नुपर्दा 20 देखि 25 सम्म
खर्च हुन्छ। अब मैले अरू पनि पाल्ने योजना गरेर मैले फर्म सञ्चालन गरिसकेको छु, फर्म पनि लगभग दर्ता गरिसकेँ। अब त्यसको विषयमा लिएर अब अनुदान दिन्छन् रे सरकारले भन्ने कुरो नि सुनेको छु। अब म गएर बुझ्दा चाहिँ अहिले समेत अब धितो नराखिकन बिना धितो पनि दिन्छ अरे भन्ने कुरो सुनेको थिएँ। म बाहिर पनि गएर आएँ, बाहिर गएपछि यो काम सञ्चालन गरे हो। तर अहिले समेत बुझेअनुसार मैले दर्ता गरेअनुसार गरेँ। अब ब्याङ्कतिर गएँ, अहिले समेत बिना धितो चाहिँ कहीँ पनि दिने गरेको छैन भन्ने कुरो गरे सरकारले पनि। अब कृषि ब्याङ्कहरूले चाहिँ सरकारले त दिने नै भन्ने मिडियामा सुनेको थिएँ मैले, अहिलेसम्म दिएको चाहिँ छैन। अब त्यो नदिएको भए पनि आफैले गरेर लगभग 5-6वटा भैँसी यो पालिरहेको छु मैले। व्यवसाय राम्रै छ, लगभग यो निजी डायरी पनि खोलेको छु अहिले। अब मेरो दुध यहीँबाट बिक्री हुन्छ, त्यसकारण अब राम्रै भएको छ अहिलेसम्म कृषि कामको लागि। अब अरू पनि सरकारबाट चाहिँ अलिकति समस्या छ। अब मैले यत्रो गरिसकेँ, अब अहिलेसम्म अनुदानहरू अब यताउता अब सहयोग भने अहिलेसम्म पाइएको छैन। म आफैले गरेर यति समेत खडा गरेको छु होइन। अब चाहिँ अबको विषयमा चाहिँ अब चाहिँ पाइन्छ कि भन्ने ऊ पनि लक्ष्य पनि लिएको छु। अब यो राजनीतिक विषयमा गएपछि कुनैले नदिने रहेछन् कि, अब आफ्नो सोचफोच भए दिने नत्र नदिने हुँदो रहेछ। अब यसो बुझ्दाखेरि पनि अब एउटा राजनीतिकमा बस्यो, अर्को राजनीतिकमा बस्यो। अब एउटा एमालेतिर थियो, अब काङ्ग्रेसतिर लाग्ने, यता लाग्ने उता लाग्ने भएर चाहिँ नहुने रहेछ। अब कृषितिर लागेपछि राम्रो अब आफैले गरेर केही गर्छु भन्ने योजना चाहिँ गरेको छु। अब सरकारको पनि सहयोग मिल्छ कि भन्ने आशा राखेको छु। अब यस्तै बिना धितो अब दिएछन् नि अहिलेसम्मको लागि यो अनुदान भनेर बिना ब्याजको 0% ब्याज भन्नुभएको छ। अब मिडियाहरूमा त त्यही सुनिएको छ। अब त्यो अहिले समेत पाइएको छैन, मैले दर्ता नि गरिसकेको छु। सरकारको त्यही मात्रै अलिकति मलाई सहयोग पाउँछु कि भन्ने आशा राखेको छु मैले। पशुपालन क्षेत्रलाई आधुनिकीकरण र यान्त्रीकरण गर्दै व्यवसायीकरण गर्नुपर्ने अवस्था रहेको प्रदेश सरकारको ठम्याइ छ। उत्पादकत्वको आधारमा अनुदान दिने नीतिले दुग्ध उत्पादन गरेर वृद्धि हुने प्रदेश सरकारको विश्वास छ। विभिन्न नयाँ कार्यक्रम मार्फत सरकारले आगामी 3 वर्षमा मुलुकलाई दुधमा आत्मनिर्भर बन्ने योजना बनाए पनि दुध अपुग छ। हरेक व्यक्तिको लागि वार्षिक 91 लिटर दुध आवश्यक पर्दछ। बागमती प्रदेश सरकारको आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम र आर्थिक वर्ष 77-78 को बजेट वक्तव्यमा अहिले बागमती प्रदेशमा रहेका दुग्ध सहकारीहरूलाई दुध उत्पादनमा आधारित अनुदान दिने कार्यक्रम भनिरहेको छ होइन। यो बागमती प्रदेश सरकार स्थापना भएदेखि हामीले बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आर्थिक वर्ष 75-76 देखि नै दुध उत्पादनमा आधारित अनुदानमा कार्यक्रम ल्याएको छ। आर्थिक वर्ष 75-76 मा यस प्रदेशभित्र रहेका 49 वटा चाहिँ दुग्ध उत्पादन सहकारी संस्थाहरूले प्रति लिटर 51 पैसाको दरमा करिब चाहिँ 1,05,00,000 रुपियाँ चाहिँ आर्थिक वर्ष 75-76 मा दुध उत्पादनमा अनुदान बाँडिसकेको अवस्था छ भनेदेखि आर्थिक वर्ष 76-77 मा आइपुग्दाखेरि दुध उत्पादनमा अनुदानलाई 1 रुपियाँ गर्दै बागमती प्रदेश सरकारले यस प्रदेशभित्र रहेका 198 वटा सहकारी मार्फत रु 1 का दरले 7,83,00,000 रुपियाँ चाहिँ विनियोजन भएर सम्बन्धित दुध सहकारी संस्था अनि किसानको खातामा चाहिँ गइसकेको छ भनेदेखि यो आर्थिक वर्ष 77-78 मा पनि दुध उत्पादनलाई प्रतिफलमा आधारित बनाउनका लागि बागमती प्रदेश सरकारले बजेट वक्तव्यमा चाहिँ 1 रुपियाँलाई बढाएर चाहिँ 2 रुपियाँ चाहिँ बनाएको अवस्था छ र त्यसको लागि प्रदेश सरकारबाट रु 16 करोड रुपियाँ चाहिँ विनियोजन पनि भइसकेको छ र अहिले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहत रहेको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयबाट मिति 2077 10 महिना 9 गतेको दिनमा सम्पूर्ण चाहिँ प्रदेशभित्र रहेका दुग्ध उत्पादन सहकारीहरूलाई मध्यनजर गर्दै एउटा हाम्रो सूचना पनि प्रकाशन भइसकेको छ। त्यो भएर अब म पनि
बागमती प्रदेशभित्र रहेका सम्पूर्ण दुग्ध उत्पादन सहकारी संस्थाहरूलाई अब यो प्रतिफलमा आधारित दुध उत्पादन अनुदानमा प्रस्ताव खुलिसकेको भएर सम्पूर्ण सहकारी संस्थाहरूलाई यो प्रस्ताव पेश गर्नको लागि म अनुरोध गर्दछु। र मकवानपुर जिल्लाको कुरा गर्दाखेरि आर्थिक वर्ष 76-77मा मकवानपुर जिल्लामा करिब 39वटा सहकारी संस्थाहरू मार्फत करिब 1,54,00,000 रुपियाँ चाहिँ सम्बन्धित किसानहरूलाई चाहिँ दुध उत्पादनमा आधारित अनुदान चाहिँ अहिले मन्त्रालय मार्फत रहेको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय मार्फत चाहिँ वितरण गरिसकेको अवस्था छ। तथ्याङ्क अनुसार अहिले वार्षिक प्रति व्यक्ति 62 लिटरका दरले 1,93,96,08,524 लिटर मात्रै उत्पादन भएको छ। पशुपक्षी मन्त्रालयले 2073 को असारमा सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा गाईको सङ्ख्या घट्दो छ भने भैँसी पालनको सङ्ख्या बढ्दो छ। 2071 मा 74,18,894 गाई रहेकोमा गत वर्ष आइपुग्दा 1,77,151 सङ्ख्या घटेर 72,41,743 रहेको छ। भैँसीको सङ्ख्या भने वृद्धि भएको छ। सोही अवधिमा भैँसी 51,42,910 वटाबाट बढेर 51,67,737 पुगेको छ। सरकारी अधिकारीहरूका अनुसार ग्रामीण क्षेत्रमा दुध निकै कम दिने गाई पाल्ने क्रम घटेकाले सङ्ख्यात्मक रूपमा कमी देखिएको हो। हाल दुग्ध व्यवसायमा करिब 5 लाख कृषक परिवार संलग्न छन्। उत्पादनमा आधारित दुग्ध अनुदान वितरण गर्नको लागि बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट दुध उत्पादनमा आधारित अनुदान कार्यविधि 2075 चाहिँ स्वीकृत भइसकेको छ। त्यो कार्यविधि बमोजिम सहकारीहरूले दुध उत्पादनमा आधारित अनुदान प्राप्त गर्नको लागि सहकारीले कम्तीमा पनि दैनिक 300 लिटर दुधको कारोबार गरिसकेको हुनुपर्ने छ भने वार्षिक रूपमा 200 दिनसम्म दुधको कारोबार गर्नुपर्ने छ। त्यस लगायत कानुनी हिसाबमा सहकारीहरू दर्ता हुनुपर्ने छ। कर चुक्ता अनि भ्याट यस्ता चिजहरू चाहिँ कानुनी डकुमेन्टहरू पनि सहकारीले चाहिँ पेश गर्नुपर्नेछ र सहकारीको वार्षिक साधारण सभाहरू नियमित रूपमा चाहिँ बसेको हुनुपर्नेछ। यी हिसाबले यी कानुनी प्रावधानहरू पुरा गरेको खण्डमा चाहिँ एउटा दुग्ध उत्पादन सहकारी यो अनुदान पाउनको लागि चाहिँ योग्य मानिनेछ। अहिलेसम्म बागमती प्रदेशका 9वटा जिल्लाहरू मार्फत आर्थिक वर्ष 76-77 मा बागमती प्रदेशका 9वटा जिल्लाहरू मार्फत हामीले दुग्ध उत्पादनमा आधारित अनुदान वितरण गरिसकेका छौँ। ती जिल्लाहरूको सरसर्ती नाम लिन पर्दाखेरि सिन्धुली, ललितपुर, रामेछाप, मकवानपुर, धादिङ, चितवन, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट जिल्लाका चाहिँ दुध उत्पादक सहकारीहरू र किसानहरू चाहिँ यस कार्यक्रमबाट लाभान्वित भइसक्नु भएको छ। दुग्ध उद्योगमा करिब 30,000ले प्रत्यक्ष रोजगारी पाएको र 15 अर्बभन्दा बढी लगानी रहेको तथ्याङ्क छ। नेपालमा वार्षिक 2 अर्बभन्दा बढी मूल्य बराबरको कच्चा र पाउडर दुध तथा दुग्धजन्य पदार्थ आयात भइरहेको सरकारी अधिकारीहरू बताउँछन्। व्यवसायीकरण गर्न अहिलेको निर्वाहमुखी पशुपालनलाई व्यवसायीकरण गर्ने, दाना खुवाएर पशुपालनमा लागत बढ्ने भएकाले घाँस खुवाएर उत्पादन लागत घटाउनु पर्ने, राज्यले पशुपालनमा सफ्ट लोनको व्यवस्था, उत्पादित वस्तुलाई सहज रूपमा बजारसम्म पुर्याउने किसान बताउँछन्। दर्शकवृन्द, बागमती प्रदेश सरकारले चालु आर्थिक वर्ष
2077-78 का लागि पशुपन्छी विकास कार्यक्रम कार्यान्वयन सुरु गरेको छ। निर्देशनालयले पशु मैत्री पार्क निर्माणदेखि फिस पार्क निर्माण गर्दैछ। मकवानपुर गढी गाउँपालिकासँग 50-50% लागत सहभागितामा पशु मैत्री पार्क स्थापना र सञ्चालन गर्न गाउँपालिकासँग सम्झौता भइसकेको छ। कृषक लक्षित अन्य के कार्यक्रम सञ्चालन गरिरहेको छ त बागमती प्रदेश सरकारले? एक रिपोर्ट। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्ष 77-78 को लागि पशुपन्छी विकास कार्यक्रम कार्यान्वयन सुरु गरेको छ। निर्देशनालयले पशुमैत्री पार्क निर्माणदेखि फिस पार्क निर्माण गर्दैछ। मकवानपुरको मकवानपुर गढी गाउँपालिकासँग 50-50% लागत सहभागितामा पशुमैत्री पार्क स्थापना र सञ्चालन गर्न गाउँपालिकासँग सम्झौता भइसकेको छ। पशुमैत्री पार्क निर्माणका लागि निर्देशनालयले यस वर्ष 10 लाख रुपियाँ बजेट छुट्याएको छ। पार्कमा पशुपालन सम्बन्धी ज्ञानवर्धक सामग्रीहरू, घाँसका जातहरू, पशुका जातहरू, दुध तथा मासु उत्पादन बढाउने तरिका लगायतका बारेमा जानकारीमूलक होर्डिङ बोर्ड लगायतका अन्य संरचनाहरू निर्माण हुनेछन्। त्यसैगरी निर्देशनालयले अण्डा भण्डारणका लागि चितवनमा भवन निर्माण गर्न 1.5 करोड खर्च गर्ने प्रस्ताव आह्वान गरेको छ। अण्डा उत्पादक सङ्घको सहकार्यमा 50-50% लागत सहभागितामा 3 करोड रुपियाँ लागतमा भवन निर्माण पनि गर्दैछ। केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घ 50% लागत साझेदारीमा मकवानपुरमा दुग्ध प्रशोधन कारखाना स्थापना पनि हुँदैछ। यसका लागि निर्देशनालयले 75 लाख रुपियाँ खर्चनेछ भने सहकारीले 75 लाख रुपियाँ बेहोर्नेछ। मत्स्य पालनको प्रवर्धन र विकासका लागि भन्दै प्रदेशले काठमाडौँमा फिस पार्क निर्माण तथा सञ्चालन पनि गर्दैछ। फिस पार्कका लागि प्रदेशले 25 लाख रुपियाँ बजेट छुट्याएको छ भने साझेदारले 25 लाख रुपियाँ खर्च गर्नुपर्नेछ। प्रदेश निर्देशनालयले मत्स्यपालक कृषकलाई निर्देशनालय मार्फत विद्युत महसुलमा 50% अनुदान दिने काम यसअघि नै अघि बढाइसकेको छ। विकासको लागि भन्दै प्रदेश सरकारले काठमाडौँमा फिस पार्क निर्माण गर्ने तथा सञ्चालन पनि गर्दैछ। फिस पार्कका लागि प्रदेश सरकारले 25 लाख रुपियाँ बजेट छुट्याएको छ। प्रदेश निर्देशनालयले मत्स्यपालक कृषकलाई निर्देशनालय मार्फत विद्युत महसुलमा 50% अनुदान दिने काम यसअघि नै गरिसकेको छ। हौस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रस्तुति सहित उपस्थित हुने नै छौँ। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह र सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र अन्य सामाजिक सञ्जालमा पनि फलो गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला नेसनल गोल्ड टेलिभिजन। नमस्कार।